पश्चिम प्रदेश में हिजो 22 जनामा कोरोना पुष्टि भएको छ। संक्रमित को संख्या 3978 पुगेको छ। झन्डै 1600 संक्रमित भने अस्पताल र क्वारेन्टिनबाट घर फर्किएका छन्। सुदूरपश्चिम सरकार द्वारा असारमा मात्र आर्थिक वर्ष का 11 महीना को भन्दा बढी बजेट खर्च भएको छ। असारे विकास र डल्लो बजेट राख्ने प्रवृत्ति मुख्य समस्या देखिएको छ। धेरै बजेट दुरुपयोग भएको आशंका सर्वसाधारणले गरेका छन्। चालू आर्थिक वर्ष में कैलाली कार्यालयहरूले 4 अर्ब विकास बजेट खर्च गर्न सकेनन्। आर्थिक वर्ष को अंतिम दिनसम्म निकासा हुँदा पनि पूँजीगत खर्च 55% मात्रै खर्च भएको देखिएको छ। कोरोना भाइरस को संक्रमण फैलिएपछि सुदूरपश्चिम का 3 अस्पतालहरूमा करोडका भौतिक संरचना निर्माण गरेर थपिएका छन्। थपिएका उपकरणले अन्य रोगका बिरामीको उपचारमा पनि सहजता हुने देखिएको छ। यो एउटा सकारात्मक पक्ष रहेको छ। नमस्कार आदरणीय श्रोता, यो हो कार्यक्रम नागरिक सवाल। म नारायण औस्ती प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवालमा आज भने मैले सीमाको कुराकानी गर्नेछु। लिपुलेक, लिम्पिया धुरा र कालापानी सहितको भूभाग समेटेर चुच्चे नक्सा सार्वजनिक गरिसकेपछि सीमा क्षेत्रमा खास गरेर ब्यास गाउँपालिका अथवा कालापानी क्षेत्रको अवस्था वस्तुस्थिति के रहेको छ, पछिल्लो अवस्था त्यहाँ सशस्त्र प्रहरीको चेकपोस्ट बियुपी पनि स्थापना गरिएको छ ब्यास गाउँपालिकाको गागामा, र त्योभन्दा त्यसपछिका अवस्थामा त्यहाँको जनजीवन कस्तो भएको छ, सँगसँगै दार्चुलाको सदरमुकाम खलङ्गाबाट ब्यास गाउँपालिका जाने बाटो र सडक निर्माणको कार्य पनि भइराखेको थियो। र यो सँगसँगै समाचारहरू प्रकाशनमा आएका छन्। दार्चुलाको ब्यास गाउँपालिकामा आफ्नो भूमिमा आवाज जावत गर्न भारतीय पक्षले अवरोध गरेको छ भन्ने समाचारहरू पनि प्रकाशमा आएका छन्। दार्चुलाको ब्यास क्षेत्रको कालापानी क्षेत्रसम्म स्थानीयवासीलाई आवाज जावत गर्न भारतले रोक लगाएको छ। विगतमा कालापानी मुहान नजिकैसम्म आवाज जावत गर्न दिएको ठाउँसम्म अहिले भारतीय सुरक्षाकर्मीले जान दिएका छैनन्, र पहिलाभन्दा अझ अगाडि आएर तारबार लगाएको छ भन्ने कुराहरू पनि आएको छ। स्मरण गर्न चाहन्छु, योगेश भट्टराई लगायतका यो नेकपा माले निकटका विद्यार्थीहरूले पनि कालापानीमा नेपालको राष्ट्रिय झन्डा गाड्न जाँदा भारतीय सेना अझ यतै आएर बसेको, अहिले पनि नक्सा जारी भइसकेपछिको अवस्थामा पनि अतिक्रमण अझ नेपालपट्टि बढाएको छ भन्ने खबरहरू आएका छन्। यस सम्बन्धमा कुराकानी गर्नेछु दार्चुलाका पत्रकार नरेन्द्र कार्कीसँग। सर्वप्रथम कुराकानी गर्नेछु, त्यसपछि दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेकसिंह कोरसँग कुराकानी गर्नेछु। प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल अहिले ब्यास क्षेत्रमै हुनुहुन्छ। हेलिकप्टर सहित चामल लगेर गएका उहाँ प्रमुख जिल्ला अधिकारी ब्यास क्षेत्रमा हुनुहुन्छ भनेर सहायक प्रमुख जिल्ला अधिकारीले हामीलाई बताउनु भएको थियो हिजो। र त्यसपछि माननीय गणेश सिंह ठगुन्नासँग मैले कुराकानी गर्नेछु। उहाँ संघीय सांसद हुनुहुन्छ, नेकपाको सांसद हुनुहुन्छ, र ब्यास गाउँपालिकाका अध्यक्ष दिलीप बुढाथोकीसँग मैले पटक पटक सम्पर्क गरेर कुराकानी गर्न खोजेको थिएँ। उहाँले कुरा मात्रै सुन्नुभयो, त्यसपछि बोल्ने अनिच्छा प्रकट गर्नुभयो, र बुझ्दै जाँदाखेरि उहाँ दार्चुलाको ब्यास गाउँपालिकाको अध्यक्ष भए तापनि भारतका विभिन्न ठाउँमा आफ्नो बसोबास भएको हुँदाखेरि उहाँलाई समस्या भएको हुनसक्छ त्यो कुरामा, कि अब सीमा क्षेत्रका संवेदनशीलता, सीमा क्षेत्रमा बस्ने मानिसहरूका कठिनाइहरू अथवा त्योभित्र फाइदाहरू पनि हुन्छन्, कठिनाई पनि हुन्छ, समस्या पनि हुन्छ, उहाँले चाहिँ बोल्न मान्नु भएन। हुन त उहाँ ब्यास गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधि हो, केही कुरा बोल्नुपर्ने हुन्थ्यो, तर उहाँले त्यो कुरालाई इन्कार गर्नुभएको छ, मान्नु भएको छैन बोल्नको लागि। र मैले नरेन्द्र कार्की दार्चुलाका पत्रकार हुनुहुन्छ उहाँसँग टेलिफोन सम्पर्कमा कुराकानी गर्नेछु। त्यसपछि सहायक प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्नेछु, र माननीय गणेश सिंह ठगुन्नासँग कुराकानी गर्नेछु आजको बसाइमा। प्राविधिक मित्रले टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ, तर पत्रकार नरेन्द्र कार्कीको फोन पनि उठिराखेको छैन। यसैबीच समाचार प्रकाशनमा आएको छ, नेपाल सरकारले कालापानी, लिपुलेक र लिम्पिया धुरासहितको भूगोल समेटेर नक्सा सार्वजनिक गरेपछि झन भारतले कालापानीभन्दा तल आएर सुरक्षा तैनाती बढाएको छ। पहिलाको भन्दा झन्डै 1 किलोमिटर तलसम्म भारतले छेकबार लगाएको छ। कालापानीसम्म नेपालका सुरक्षाकर्मीले समेत जान पाएका छैनन्। पहिलाभन्दा 1 किलोमिटर अझै तल आएर भारतीय पक्षले तारबार गरेको समाचार प्रकाशनमा आएको छ। यस
ब्यासको गागामा रहेका सशस्त्र प्रहरी र नेपाल प्रहरीले काली मन्दिरसम्म जाने प्रयास गरे पनि भारतीय सुरक्षाकर्मीले अवरोध गरेका छन्। महाकाली नदीको मुहान हेर्न गएका सुरक्षाकर्मीलाई भारतीय सुरक्षाकर्मीले रोकेका हुन्। स्थानीयवासीले यो क्षेत्रमा अहिले जान सक्ने अवस्था छैन। चीनसँग पछिल्लो समय सीमा विवाद बढेपछि कालापानी क्षेत्रमा भारतीय सुरक्षाकर्मीले बाक्लो उपस्थिति जनाएको छ। यो क्षेत्रमा दैनिक 100 गाडी सुरक्षाकर्मी पुर्याइएको छ। ब्यासमा खटेका एक नेपाली सुरक्षाकर्मीका अनुसार भारतीय सुरक्षाकर्मीले महाकालीको मुहानसम्म जान रोक लगाएको छ। बिना हतियार त्यहाँसम्म जान दिन आग्रह गर्यौँ ती सुरक्षाकर्मीले भने, तर उनीहरूले त्यो ठाउँसम्म जान नपाइने भन्दै रोके। नेपालका सुरक्षाकर्मी कौवा क्षेत्रमा जाने बित्तिकै भारतपट्टिबाट सुरक्षाकर्मीले रेकी गर्दछन्। गस्ती गरेको बारे उनीहरूले माथिल्लो क्षेत्रमा मोटरसाइकल परिचालन भएर खबर गर्ने गरेका छन्। कालापानी क्षेत्रमा प्रवेश गर्न नदिने माथिकै आदेश छ भन्दै एसएसबी सशस्त्र सीमा बलले रोक्ने गरेको छ। पहिलो घेरामा एसएसबी तैनात छन्। सशस्त्र प्रहरी गस्ती टोलीको नेतृत्व प्रहरी निरीक्षक लिली बहादुर चन्दले गरेर त्यो क्षेत्रमा जाँदा भारतीय एसएसबीले फर्काएको थियो। माथिल्लो कौवा क्षेत्रसम्म पनि स्थानीयवासी अहिले जानलाई डराउने गरेका छन्। आफ्नै भूमि भएर जान भूमिमा पनि जान नपाएर स्थानीयवासीमा अहिले त्रास सिर्जना भएको छ। कालापानी क्षेत्रमा पुग्नुभएका दीपक खातीले भारतीय सुरक्षाकर्मीले नेपाली जनता र सुरक्षाकर्मीलाई यो क्षेत्रमा आवाज जावत गर्न नदिनु दुःखद भएको बताएका छन्। सरकारले जारी गरेको नयाँ नक्सा अनुसार नेपालका 3 गाउँ कुटी, गुन्जी र नाभी अहिले पनि भारतमा छन्। गुन्जी र नाभी गाउँ छाङ्रु र माथिल्लो कौवा क्षेत्रबाट देख्न सकिन्छ, तर कुटी देखिँदैन। पुरानो नक्सा अनुसार 62 किलोमिटर भित्रको कालापानी क्षेत्रसम्म पनि नेपालीको पहुँच पुगेको छैन। खाती भन्छन् नयाँ भूमिमा पुग्न त कहाँ हो कहाँ, पुरानै भूगोलसम्म पनि भारतले अवरोध गरेको देख्दा नरमाइलो लाग्छ। छाङ्रुका स्थानीयवासीका अनुसार काठमाडौँमा राष्ट्रियताको नारा लाग्दा यो क्षेत्रका नागरिकले बढी समस्या झेल्दछन्। स्थानीय पुष्कर बोहरा भन्छन् जति काठमाडौँमा राष्ट्रियताको नारा लगाउँदै कालापानी हाम्रो भूमि हो भन्दै जान्छौँ, त्यति भारतीय सुरक्षाकर्मीले यो क्षेत्रमा मजबुत उपस्थिति जनाउँदै नेपालीलाई यो क्षेत्रमा हिटडुल गर्नमा समस्या गर्छ। विगतमा नेपालका सुरक्षाकर्मी र स्थानीय बासिन्दा कालापानी क्षेत्रको दक्षिणी किनारसम्म आवाज जावत गर्थे। कालापानीमा निर्माण गरिएको काली मन्दिर र महाकालीको नक्कली मुहानसम्म विगतमा छाङ्रोका स्थानीयवासी समेत जाने गरेका थिए। कालापानी क्षेत्रको भूगोल र भारतीय सुरक्षा उपस्थितिबारे नेपाली पक्षलाई जानकारी हुन्छ भनेर अवरोध गरिएको बुझाइ छ सुरक्षाकर्मीको। भारतीय सुरक्षाकर्मीले माथिल्लो कौवासम्म आफ्नो नियन्त्रणमा राख्न थालेपछि स्थानीयवासीले नेपालको सशस्त्र प्रहरीलाई कौवा क्षेत्रमा राख्न पटक पटक माग गर्दै आएका छन्। सशस्त्र प्रहरी गागाभन्दा पनि कौवा क्षेत्रमा उपयुक्त हुन्छ भनेर पटक पटक आग्रह गर्दै आएका छौँ, ब्यास गाउँपालिका एकका वडाध्यक्ष अशोक सिंह बोहराले भने। तर सशस्त्र प्रहरी गागामै बस्यो, सशस्त्र प्रहरीका लागि कौवा क्षेत्र उपयुक्त हुन्छ। भारतको गुन्जीमा 3 सुरक्षा निकायको उपस्थिति छ, तर हाम्रो भने झन्डै 10 किलोमिटर तल गागामा बसेर हुँदैन। सशस्त्र प्रहरीले कौवा क्षेत्रमा बिओपी स्थापना गर्ने तयारी गरेको छ। सीमा क्षेत्रको निगरानीका लागि ब्यासको कौवा क्षेत्र र तिङ्करमा बिओपी स्थापना गर्ने तथा छाङ्रुमा गुल्म राख्ने तयारी गरिएको छ। सशस्त्र प्रहरीको भवन निर्माणका लागि सरकारले बोलपत्र आह्वान गरेको छ। यो खबर मैले राजसर र दिनेश खबरमा पनि प्रकाशित भएको छ, तपाईँहरूलाई सुनाइ। ब्यास गाउँपालिका दार्चुलाका नेपालीहरूले आफ्नै भूमिमा आवाज जावत गर्न पनि भारतीय अवरोधको सामना गर्नु परेको छ भन्ने सन्दर्भमा कुराकानी गर्न गइराखेका छौँ। र हामीसँग कुराकानी र जानकारी प्रदान गर्नको लागि दार्चुलाका पत्रकार नरेन्द्र कार्की जोडिनु भएको छ। यहाँलाई नागरिक सलमा हार्दिक स्वागत छ, नमस्कार। हेलो, नरेन्द्रजी आराम हुनुहुन्छ? यो ब्यास गाउँपालिका अब सीमा क्षेत्रको कालापानी, लिपुलेक, लिम्पिया, धुरा नेपालको नक्सामा समेटिसकेपछिको पछिल्लो अवस्था, त्यो ब्यास क्षेत्रमै चाहिँ कस्तो भएको छ? तपाईँ आफै पनि पुग्नु भएको हुनुपर्छ, के छ त्यहाँको जनजीवनका कुराहरू, त्यसपछि सीमाका कुराहरू कस्तो छ? यहाँले पृष्ठभूमिमा भने जस्तै सरकारले नक्सा जारी गरेपछि हामी 13 गतेदेखि 24 गतेसम्म ब्यास गाउँपालिकाको वार्ड नम्बर 1 जहाँ छाङ्रु तिङ्कर अहिले नेपालपट्टि रहेका 2 गाउँ रहेका छन्,
त्यो गाउँसम्म हामी स्थलगत रिपोर्टिङको क्रममा त्यहाँ पुगेका थियौँ। हामीलाई झन्डै 200 नै त्यो क्षेत्रमा लागेको थियो, जुन नेपालतिर आफ्नै भू भएर जानलाई बाटोको समस्या हुँदाखेरि हामीलाई झन्डै त्यहाँसम्म पुग्नलाई 5 दिनको पैदल दूरी हिँड्नु परेको थियो। त्यस्तो अवस्थामा त्यहाँको अवस्था जोस्दै जाने हो भने जुन प्रकारले भारतको छेउमा रहेको अहिले नेपालका 3 गाउँहरू नाभिक, गुन्जी र कुटी ती क्षेत्रहरू अहिले पनि भारतको नियन्त्रणमा छन् भने त्यो बाहेकका थाङ र तिङ्करको जनजीवन नेपाल र बाटोमार्गमै नजोडेको हुँदाखेरि उनीहरूको लागि आफ्नै भूमिमा आउनलाई बाटो समेत छैन। तसर्थ अब त्यहाँको जनजीवन एकदमै कष्टकर, सबै कुराबाट वञ्चित भएको प्रश्नै देखिन्छ। हामीले त्यो क्षेत्रको सबैतिर जस्तो चाइनासँग सीमा जोडिएको तिङ्कर भन्ज्याङदेखि लिएर भारतसँग जुन अहिले विवादित भूमिरहेका आफ्नो क्षेत्रसम्म जुन पुग्ने प्रयास गर्दासम्मको अवस्था हेर्ने हो भने त्यहाँका नागरिकहरूले राज्यबाट पाउँछ भने हरेक सेवा सुविधाबाट वञ्चित भएको देखिन्छ र त्यो क्षेत्रका नागरिकहरूले अहिले पनि आफ्नो क्षेत्रमा गइसकेपछि कसरी बस्ने, त्यहाँको शिक्षा स्वास्थ्यको अवस्था के हुने, रोजगारीका सवालहरू के हुने, विकास निर्माण पूर्वाधारहरू कसरी अगाडि बढेका छन् कुराहरूको प्रश्न लिन समेत गाह्रो भइरहेको अवस्था छ नारायणजी। अहिले जुन सीमाको कुरा जहिले उठ्छ, सीमा क्षेत्रका नागरिकहरूले शास्ति भोग्नुपर्छ भन्ने कुरा गरिन्छ। जब यो तुच्चे नक्सा जारी गरियो, यो नाभि, कुटी, गुन्जी लगायतको क्षेत्र पनि नेपालमा समेटिएर जारी गरिसकेपछि त्यहाँको चाहिँ स्थानीयहरू उत्साहित भएको छ अथवा अब चाहिँ यसले गर्दाखेरि दुई देशका बिचमा तनाव हुन्छ, अब समस्या भोग्नुपर्ने चाहिँ हामीले हुन्छ भन्ने किसिमको मानसिकता छ कि जे जस्तो भए पनि यो ठिक छ, अब नेपालतर्फ केही कुराहरू जस्तो आधारभूत विकासहरू भयो भने त हामी सगर्व बाँच्न पाउँछौँ भन्ने कुरा महसुस गर्नुभएको छ जनजीवन त्यहाँको मान्छेले के भनिराख्नुभएको छ? अब यहाँले जस्तो काठमाडौँमा राष्ट्रियका कुराहरू गर्दै गर्दा त्यहाँका नागरिकहरू थोरै दुःख पाउँछन्, यो विगत देखेको यथार्थ हो, अहिले पनि भएको चाहिँ हो। जस्तो त्यहाँको सवाल के हो भने उनीहरूलाई सर्वथा आफ्नो देशतिर जाने बाटो नै छैन भने उनीहरूलाई राष्ट्रियता नभएको होइन, उनीहरू वर्षौँदेखि त्यो क्षेत्रमा सुरक्षाकर्मी नहुँदासम्म उनीहरूले त्यो क्षेत्र रक्षा गरेर राखे, अहिलेसम्म तिनीहरू त्यहाँ पब्लिकहरू त्यहाँ नभइदिएको भयो, अहिलेसम्म त्यो गाउँ पनि भारतमा जान्थ्यो होला। तर उनीहरू जुन प्रकारको सीमा रक्षक भएर बसे, तर काठमाडौँमा राष्ट्रियता कुरा गर्दै गर्दाखेरि नाराबाजी गर्दै गरे, उनीहरूको रोटीबेटी, उनीहरूको बिहाबारी पुरै वारी पारी छ। अहिले पनि त्यो नाभि, गुन्जी, कुटीमा केही छाङ्दो सिङ्करका झन्डै 99% व्यक्तिहरूको छोरी बुहारी वारी पारी रहेको अवस्था छ। हामीले तिनीहरूसँग कुराकानी गर्दाखेरि जसले गर्दाखेरि काठमाडौँमा त्यो कालापानीको विरुद्धमा आवाज उठ्दै गर्दाखेरि त्यहाँका नागरिकले कुन समस्या झेल्ने गरेको, उनीहरूको सम्बन्धमा केही तिक्तताहरू, जस्तो विगतमा भारतीय एसएससीसँगको सहकार्यमा उनीहरू मजाले खुला रूपमा आवाजात गर्थे, खाद्यान्न जस्तो ढुवानीहरू त्यही इन्डियाभर ल्याउने गर्थे, तर अहिले यो पछिल्लो समय बन्दाबन्दीको असर पनि थोरै देखियो भने केही मात्रामा जुन सोका समुदायहरूको नेपाल भारत कल्याण संस्था छ उनीहरूको त्यो मार्फत थोरै सहजीकरण गरेर उनीहरू गाउँ प्रवेश गरे, तर जसरी विगतमा खाद्यान्न ढुवानी हुन्थ्यो उनीहरूको सम्बन्ध सहजमा त्यो हुन सकेन। त्यसले पनि के देखाउँछ भने जसरी हामी राष्ट्रियता कुरा गर्दै गर्दाखेरि उनीहरूको जीवनमा समस्या हुने, उनीहरूको वारिपारीको सम्बन्धमा थोरै अब अहिले खाद्यान्न किन्न सक्ने अवस्था छैन, वारिपारी जान सक्ने अवस्था पनि त्यहाँ चाहिँ छैन। अहिलेको अवस्थामा अब सीमा नाका पनि बन्द भएको छ, त्यहाँको भनेको वैदिक नाका भनेको सीतापुल हो, सीतापुलमा विगतदेखि नै सीतापुल हो, अहिले अब लकडाउनको कारण त्यो पनि बन्द छ। विगतमा अब सहमतिमा हुन्छ, जस्तो उनीहरू इन्डियाका एसएसबीहरू हाम्रो थाङ्गोमा अहिले पनि इन्टरनेटको सुविधा छ, फोन राम्रोसँग सम्पर्क नभए पनि इन्टरनेटको सुविधा छ, उनीहरू इन्टरनेट चलाउनको लागि भए पनि थाङ्गोसम्म आउँथे, उनीहरू त्यसरी सहजीकरण भएको थियो भने जुन पछिल्लो समय जुन कालापानीको इस्यु उठ्दै गयो, जुन त्यसपछि नक्सा जारी गर्दै गर्दाखेरि त्यहाँको जनजीवनमा पनि थोरै प्रभावित भएको छ। जस्तो खाद्यान्न कुरा हेर्यो, सामान्य स्वास्थ्यको कुरा हेर्ने हो भने त्यसको असर त्यहाँ देखिन्छ नारायणजी। यो जस्तो नेपालपट्टिबाट नेपाली सेनालाई लगाएर पहिला अब बाटो बनाउने, त्यसपछि सडक पनि बिस्तारै खन्ने भन्ने छ, नेपाली सेनाले बाटो खन्न चाहिँ जारी गरेको अवस्था छ, कतिको सहज त्यसमा बाटो खन्ने प्रक्रिया कति भएको छ, त्यसले भारतीय पक्षबाट अवरोध भयो, ढुङ्गाहरू पारीबाट चाहिँ यो गरेर महाकाली नदीलाई थुन्ने किसिमले पनि प्रयास गरियो भन्ने समाचारहरू पनि आएका थिए, के हो यस विषयमा?
यहाँले भने जस्तो नेपाली सेना गत जेठ 9 गतेबाट अब त्यो घाँटीको गत क्षेत्र जहाँ अहिले ब्याज गाउँ 1 नम्बर 2 मा पर्छ ब्याज गाउँपालिकाको त्यो क्षेत्रमा काम थाल्ने गरेको छ। यद्यपि जुन अषाढभित्रै अब 450 मिटरको जुन जिम्मेवारी लिएर काम गरेको थियो त्यो काममा चाहिँ झन्डै अहिलेसम्म 150 मिटरको हारारी मात्रै काम भइरहेको छ। जस्तो अब यहाँले भने जस्तो समाचारमा आएका कुराहरू 10% जति सही सत्य पनि छ भरे अब अवरोध जस्तो देखिन्छ। तर जसरी नेपाली सेनाले जो दाबी गरिरहेको छ पुरै भारतले गर्दाखेरि हामीले काम गर्न पाएन भन्ने त्यसमा कुनै सत्यता छैन। हामी त्यो क्षेत्रमा पुग्दै गर्दाखेरि जस्तो भारतले घाँटी बगर उतापट्टि जहाँ आर्मी क्याम्पमा बसेको छ त्यस पछाडि उतापट्टि अब थोरै सडकको विस्तार गरिरहेको छ डबल कटिङ गरेको छ। तर नेपाली सेनाले जुन हाम्रो नेपाल घाँटी बगर चाहिँ मौरा भेल क्षेत्र जुन काम गर्नुपर्ने हो त्यो क्षेत्र भनेको झन्डै 150 मिटरभन्दा माथि छ। थोरै बस्ने ठाउँमा भारतीयले गर्दाखेरि थोरै अवरोध नदी वारी आउने सम्भावना छ अनि त्यो काम गरेको क्षेत्रमा जसरी सेनाले दाबी गरे जस्तो अनुसारको पुरै अवरोध भएको भन्ने देख्दैन। तर जुन 150 मिटर जति जुन खनेको अवस्थामा पुनः पहिरो गयो त्यसले थोरै रोकियो भने त्यहाँका मजदुरहरू जस्तो सेनाले दार्चुलाकै ब्याज गाउँपालिका 4 नम्बर 4 धौलाको सेनाका मान्छे 5 जना त्यसै गरी दुमलिङ 4 नम्बर 2 दुमलिङबाट 4 जना 9 जना मजदुर लगेको थियो त्यो क्षेत्रमा काम गर्नुको लागि। उनीहरूसँग सदरमुकाम खलङ्गामा 2000 रुपियाँ प्रतिदिन ज्याला दिने मौखिक सहमति अब गाउँपालिका अध्यक्षको लगायत त्यो बेलाका सिडिउस अब शिक्षाकर्मीको सँग जुन प्रकारको बैठक भएको थियो त्यसले 2000 प्रतिदिन दिनुपर्छ मजदुरलाई भन्ने सहमति भएको थियो। तर झन्डै अब तिनीहरूले 27-28 दिन काम गरे 24-25 दिनको मात्रै ज्याला दिने त्यसमा पनि 1400 रुपियाँ मात्र अहिले दिने भएपछि उनीहरूले काम छोडेर आए त्यसले पनि त्यो क्षेत्रमा काम अघि बढ्न नसकेको हो यथार्थता त्यसरी देखिन्छ। उनीहरू अस्ति 23 गते मात्र उनीहरू त्यो क्षेत्रमा काम गर्न सक्दैन हामीले 1400 रुपियाँमा मात्र जुन जोखिम कुरा काम न स्वास्थ्य बिमाको कुराहरू जोखिम बिमाको कुराहरू छन् भने चाहिँ हामी काम गर्न सकिन्न भने उनीहरू त्यसरी फर्किएको कारणले गर्दाखेरि त्यो क्षेत्रमा काम ढिलाइ भएको छ। अहिले त रोकिएको होला अब काम हो अहिले पनि अब 3 जना सुनसेराबाट अहिले 3 जना मात्र मजदुर लगेर अब काम पुनः सुचारू गर्ने भन्ने छ। तर अहिलेको जुन यो गति छ सेनाले जुन प्रकारले काम गरिरहेको छ यो गतिले काम गर्ने भने अझै 1-2 महिनाभन्दा बढी समय लाग्छ त्यो क्षेत्रको ट्र्याक खन्नलाई मात्र। जस्तो अब त्योभन्दा तल फेरि तम्बाकु भिड छ तम्बाकु भिडमा पनि चट्टान खोल्ने त्यति नै बाँकी छ त्यसले गर्दाखेरि अहिलेको अवस्थामा अझै 2-3 महिना अगावै त्यो क्षेत्रको बाटो खोल्न सक्ने सम्भावना देखिँदैन नारायणजी। भनेपछि सेनालाई पठाए पनि प्रभावकारी ढङ्गले काम नभएको छ त्यहाँ। अनि अहिले चाहिँ गागामा जुन बिओपी स्थापना भएको छ सशस्त्र प्रहरीको त्यसपछि नेपाल सरकारले नक्सा जारी गरिसकेपछि पनि पहिला जुन ठाउँमा यो काली मन्दिरदेखि पारि नै उनीहरू थिए भन्ने छ अहिले 1 किलोमिटर तल आएर माथिल्लो कौवासम्म पनि भारतीय पक्षले दाबी गरेको त्यहाँ नेपाली नागरिकहरूले जान नपाएको भन्ने छ त्यो कुरा चाहिँ के हो त्यसमा सत्यता? विगतमा अब ज्यादा क्षेत्रका नागरिकहरूले त्यो काली मन्दिरमा उनीहरूले मन्दिर बनाएको छ त्यो क्षेत्रसम्म अब सहजमा जान पाउँथ्यो अब कम्तीमा त्यहाँको अरू बाहिरको मान्छे नभए पनि तिनीहरूको एउटा समुदायको हिसाबले त्यो क्षेत्रसम्म पहुँच हुन्थ्यो अन्य सहजमा त्यो क्षेत्रमा गएर पूजा गर्नेसम्मको अवस्था थियो। विगतमा हेर्ने हो भने पञ्चायत कालमा पनि यहाँ थुप्रै अब सीमाका कर्मचारीहरू लगायत तिनीहरू पनि त्यो कालाकम क्षेत्रसम्म गएका थिए। अहिले पछिल्लो समयमा जुन नेपालले अब त्यो नक्सा पनि जारी गरे पछिल्लो समय चिनले भारतको जुन त्यो द्वन्द्व देखियो त्यसले पनि उसले अब नेपालले भन्दा पनि चिनको खतराले गर्दाखेरि उनीहरू अब तल आएको भन्ने उनीहरूको तर्क देखिन्छ तारबाटै लगाएको छ भन्ने छ। अब त्यसपछि त उनीहरूले त्यसलाई दाबी गर्ला भोलि हाम्रो सिमाना यहाँसम्म हो भनेर अब उनीहरू विगतको भन्दा 1200 मिटर तल आएर सुरक्षा घेरा गरेको छ र सुरक्षाकर्मी पनि अत्यधिक बढाएको छ। जस्तो हामी त्यो क्षेत्रमा पुग्दै गर्दा दैनिक 60-70 वटा गाडीमा जस्तै गरेर त्यो क्षेत्रमा थप गरिएको छ। त्यसले पनि के देखिन्छ भने अब नेपालको भन्दा पनि अब चाइनालाई यो चाइनाको गतिविधि हुनसक्छ चाइनाले बढी नेपालतिर खेलिरहेको हुनसक्छ भन्ने जुन प्रकार उनीहरूको आशंका छ त्यसले गर्दाखेरि अब त्यो क्षेत्रमा सुरक्षा मजबुत गराएको छ। अब त्यो क्षेत्रमा अब यसले त निरन्तर नेपालको भूमि अतिक्रमण हुने जोखिम झन् बढ्यो यो चाहिँ होइन त्यति मात्र होइन अब त्यो क्षेत्रमा अब जस्तो सुरक्षाकर्मी पनि जान खोजे अब उनीहरूले मन्दिरसँग कम्तीमा हामी त मुहान त हेरौँ भन्ने जुन उनीहरूले प्रस्ताव गरे त्यो पनि उनीहरूले स्वीकार गरेनन् किनभने उनीहरूलाई त्यतिसम्मको डर
गर्छ कि यो क्षेत्रमा अब त्यहाँ पुगिसकेपछि उनले रिपोर्टिङ गर्छ यो क्षेत्र गर्छ भन्ने पनि के पनि छ। अब कौवा जुन माथिल्लो कौवाभन्दा थोरै माथि एउटा पहिरो छ त्यो क्षेत्र भन्दा उनीहरू त्यो माछा अहिले उनीहरूले कम्ती प्रेम निगरानी गर्ने गरेको छ। विगतमा त्यो क्षेत्रसम्म मान्छे सहज रूपमा जान्थे त्यहाँबाट कम्तीमा खाला पनि केही भुवाहरू देखिन्थ्यो तर अहिले पछिसम्म फेरि उनीहरू त्यो क्षेत्रमा उनीहरूकै शब्दमा छ भन्दा हुन्छ। जस्तो अर्को के हो भने विगतदेखि नै अब त्यहाँका क्षेत्रका नागरिकहरू जो भारतमा बस्छन् उनीहरूले अब नेपालको अधिकांश भूभागमा अहिले पनि उनीहरूको स्वामित्व देखिन्छ। जस्तो अब बुद्धि क्षेत्र भयो अभिभेद भयो त्यो क्षेत्र पनि यो वर्ष अब बन्द बन्दी कारणले उनीहरू आउन पाएनन् नेपालपट्टि। तर विगतमा अब त्यो क्षेत्रमा अब यात्रागुम्बा क्षेत्र अभिभेद क्षेत्र त्यो क्षेत्रमा उनीहरू बाहेक इन्डियाका नागरिक अहिले भनौँ न इन्डियामै छन् इन्डियाको नागरिक नै भन्नुपर्छ अब बर्दाङबाट आउने नागरिकहरू बुद्धिबाट आउने नागरिक तिनीहरू यात्राको स्वामित्व हुने तर नेपालको नागरिकहरूको त्यो क्षेत्रमा स्वामित्व देख्दैन। अहिले पनि बुद्धि क्षेत्रमा उनीहरूकै परम्परागत जमिन भन्ने छ यसले पनि के देख्दैन विगतदेखि नै अब उनीहरूको वारी पारी सहज रूपमा पहुँच भएको जति बेला शिक्षा गर्ने थिएँ त्यति बेला उनीहरू सहज रूपमा नेपालको त्यो क्षेत्रमा मजाले प्रयोग गर्दै आएको देखिन्छ कि त्यो क्षेत्र। यो जुन चाहिँ समस्या छ अहिले हेलिकप्टरबाट खाद्यान्न चाहिँ ओसार ओसार्ने काम भइराखेको छ दार्चुला सदरम कामबाट ब्याँसका लागि हजुर यो बाटो र सडक पनि सँगसँगै लग्ने हो। सबभन्दा पहिला त गोरेटो बाटो चाहिँ चाहिएको हो त्यो नेपाली सेनाले काट्यो भने भारतको बाटो हुँदै आउनुपर्ने जस्तो अब हिउँदमा तल झर्नु पर्दाखेरि नेपालकै बाटो भएर जान पाइयोस् भन्ने आकाङ्क्षा त पक्कै होला त्यहाँको नागरिकहरूसँग। सेनाले त्यति बेलासम्म बनाउन सक्छ यही गतिमा गयो भने त्यो नागरिकको भनाइ अहिलेसम्म पनि के छ भने हामीलाई कम्तीमा हामी नेपाली हौँ अहिलेसम्म हामीले जुन प्रकारको सीमा रक्षा गरेका छौँ त्यसको लागि हामीलाई कम्तीमा बाटो त बनाइदिनुपर्छ सरकारले। पहिलो प्राथमिकता भनेको अरूभन्दा पनि हामीलाई बाटो नै हो। अहिले हामी छाङ्ग्रो तिङ्करबाट सदुमकाम आउन सकिने अवस्था छैन पुरै बाटोघाटो भत्किएका छन् बगाएको अवस्था छ भने सरकारको प्रायोरिटी भनेको नै बाटो हुनुपर्छ भन्ने उनीहरूको अहिले पनि त्यही माग छ। उनीहरू अब बजेट त अब विगतदेखि नै गएको तर निगरानी पनि गर्न सकेन राज्यले अब त्यो क्षेत्रमा गएर बाटो काम भएको छ कि छैन त्यो क्षेत्रमा के भइरहेको छ भन्ने अवस्था सामान्य ढङ्गले अब त्यो हेर्न पनि नसकेको अवस्था कारणले गर्दाखेरि त्यो क्षेत्र अहिले बाटो नै खन्दाखेरि कति किलोमिटर जति नेपाल सरकारले बाटो खन्नुपर्ने हुन्छ त्यहाँ अब सडकको हिसाबले त झन् 87 किलोमिटर पुरै अब खन्नुपर्ने हुन्छ तर अहिलेलाई अब घोरेटो बाटो निर्माणको लागि त्यही 400-500 किलोमिटर मिटरको क्षेत्र हो 400-500 मिटर क्षेत्र बाटो खन्यो भने केही रूपमा अस्थायी रूपमा त्यहाँका नागरिकहरू सहज रूपमा आउट आउट गर्न सक्छन् सक्ने सम्भावना देखिन्छ त्यो क्षेत्रको बाटो हेर्दाखेरि अन्य ठाउँमा थोरै थोरै मर्मत गऱ्यो भने 400-500 जो भूभाग छ त्यो पनि गत विगतमा भारतले गर्दा भारतले निर्माण गरेको सडकले वारिपट्टि जुन प्रकारले त्यो हाले त्यसले गर्दा भत्किएको सडक हो ठाउँ त्यो ठाउँ बनाउन सक्यो भने कम्तीमा सहज रूपमा त्यहाँका नागरिकहरू आउट जाउट गर्न सकिन्छन्। जस्तो 7 दिन लगाएर 5 दिन लगाएर भए पनि आफ्नै भूमि गएर उनलाई पनि आफ्नो भूमि गएर हिँड्नु भन्ने जुन भावना छ। हवस् नरेन्द्र सर हामीलाई समय दिनुभयो त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराउनको लागि हाम्रा श्रोताहरूलाई यसको लागि म धन्यवाद दिन चाहन्छु। हुन्छ धन्यवाद यहाँलाई। आदरणीय श्रोता उहाँ हुनुहुन्थ्यो पत्रकार नरेन्द्र कार्की ब्यास गाउँपालिका अथवा दार्चुलाको सदरमुकाम खलङ्गादेखि ब्यास नगरपा ब्यास गाउँपालिकासम्म जानको लागि नेपालीहरूले भारतको बाटो प्रयोग गर्नुपर्ने जुन अवस्था छ त्यसलाई मात्रै अन्त्य गर्यो भने नेपाली सेना अथवा नेपाल सरकारले नेपालपट्टिकै बाटो घोरेटो बाटो अहिलेलाई 450 मिटरको ठाउँमा यो 887 किलोमिटर जति सडक चाहिँ पर्दो रहेछ त्यहाँ त्यसमा केही चट्टानी भूभागमा बाटो नभएको अवस्थामा त्यो निर्माण गर्यो भने हिउँदमा तल झर्नु पर्दाखेरि नेपालको बाटो भएर झर्न पाए पनि धेरै सुविधाको महसुस हुने गरेको कुरा चाहिँ त्यहाँको स्थानीयहरूले बताएको जानकारी पनि गर्नुभएको छ। यसपछि हामी छोटो कुराकानी गर्नेछौँ टाइम चेकमा जाउँ। टाइम चेकपछि दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेक सिंह कोरसँग कुराकानी गर्नेछौँ। त्यसपछि माननीय सांसद गणेश सिंह ठगुनासँग कुराकानी गर्नेछौँ। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा हामी दार्चुलाको ब्यास गाउँपालिकामा आफ्नै भूमिमा आवाज जावत गर्न
भारतीय पक्षले अवरोध गरेको छ। 1 किलोमिटर तल अझै झरेर छेकबार गरेको छ भन्ने खबरहरू प्रकाशमा आएका छन्। यस विषयमा के हो त अवस्था त्यहाँको भनेर दार्चुला जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीसँग म कुराकानी गर्न गइराखेको छु। टेक सिंह कोर्सर हामीसँग जोडिनु भएको छ। सहायक सिडियो साहब, यहाँलाई नागरिक सलमा हार्दिक स्वागत छ, नमस्कार। धन्यवाद, नमस्कार। हजुर सिडियो साहब, शरद कुमार पोखरेल ब्यास क्षेत्रमा हुनुहुन्छ। हजुर, हेलिकप्टरमा चामल लगेर जानुभयो? चामल ढुङ्गानी गरिरहेछ हेलिकप्टर। त्यसपछि त्यहाँको वस्तुस्थितिको अवलोकन गर्नुपर्ने पनि छ होला। यहाँले चाहिँ के खबर पाउनु भएको छ? 1 किलोमिटर पहिलाको भन्दा अझै तल आएर छेकबार गरेको छ भारतीय पक्षले भन्ने खबरहरू प्रकाशमा आएका छन्। त्यसको आधिकारिक केही जानकारी छ सर यहाँसँग? कुनै पनि जानकारी छैन, मिडियामा मात्रै आएको छ। बरु इन्डियाले हाम्रो एसडिएमले हाम्रो एरियामा नेपाली आवाज बढी भयो भनेर हाम्रो एउटा चिठी पठाएको छ उसले। यहाँ हाम्रो मिडियामा हाम्रो 1 किलोमिटर त आयो भन्ने कुरा आएको छ। अब सिडियो साहब डिस्चार्ज दिन्छन्। हाम्रो इन्डियाले के नेपाली भूभागमा आवाज जवाब बढी भयो भनेर भन्यो, भन्नु बढी भयो हाम्रो एरियामा भनेर चिठी नै लेखेको छ हामीलाई एसडिएमले। त्यता पनि अब मिडियाले के भनेको छ, हामीलाई समस्या आयो, यसरी कुरा आएको छ, के हो भनेर हामीलाई बुझ्न चिठी लेखेको छ उसले। हाम्रो मिडियाले हामीलाई जान दिएको छैन 1 किलोमिटर भनेर उसले राखेको छैन। अब सिसाहरू त्यहीँ छैन, अब तल झरेपछि धेरै कुरा थाहा होला। भनेपछि बाँकी चाहिँ पछिल्लो अपडेट चाहिँ छैन यहाँलाई? छैन छैन छैन, मात्रै छ। नेपाल भारतीय भूभागमा नेपालीहरूको गतिविधि बढ्यो भनेर चाहिँ भारतले चिठी पठाएको छ, चिठी लेखेको छ एसडिएमले हामीलाई। के भनेको छ चिठीमा? हाम्रो एरियामा नेपालीहरूको चहल पहल अप डाउन धेरै बढिया छ भनेर उसले लेखा, को को गइरहेको छ कि भनेर उसले बुझ्न खोजिरहेको छ। त्यहाँको मिडियाले बुझ्न खेलाएको छ। अब त्यहाँको त अहिले त मिडियालाई त आपतै भएको छ नि, त्यसले धेरै कुरा नेपाल डोमिनेट गर्न भने होला। तर यता हुनसक्छ उनीहरूको अब चाइनाको कारण उसले पोजिसन बढी बढाएको छ त्यहाँ। हाम्रो सशस्त्र प्रहरी नेपाल प्रहरीलाई पनि काली त्यो चाहिँ काली मन्दिर जानेर चाहिँ नक्कली काली नदी बनाएको ठाउँमा पनि पहिला त्यहाँको स्थानीयहरूलाई सहजसँग जान दिने रहेछ। हाम्रो सुरक्षा कर्मीलाई पनि जान दिएन बिना हतियार पनि भन्ने कुराहरू आएको छ। अनि यो माथिल्लो कौवा क्षेत्रमा पनि जान नदिने, उताबाट चाहिँ हाम्रो सुरक्षा कर्मीहरू पनि कौवा क्षेत्रमा गयो भने उताबाट रेकी गर्छ भन्ने कुराहरू आयो। उनीहरू त्यो चाइनाको उसले हो मेन कुरा त, हाम्रो उसले होइन, आफू स्ट्यान्डमा बसेका छन् त्यहाँ थप सैनिकहरू त्यहाँ। हाम्रो एरियाबाट जान पाउँछ कौवा चाहिँ, के छैन आफ्नो एरियाबाट। कहिले इन्डियाकोबाट युज गरे हुनाले हाम्रो बाटो छैन, अहिले टिल काटिरहेको छ एउटा बाटो पनि। यो सर चाहिँ 87 किलोमिटर सडक रहेछ पुग्ने, अनि यो जुन नेपाली सेनाले लिएको 4-5 जना कि 9 जनालाई मात्रै काममा लगाएको अवस्था, यो गतिले त अब हिउँदमा तल झर्न पर्छ होला त्यहाँको स्थानीयहरूले। त्यति बेलासम्म सेनाले बाटो बनाइसक्छ? होइन, त्यो मोटर बाटो त अलिक सम्झौता बाँकी नै छ, होइन, गोरेटो बाटो हिँड्ने बाटो, हिँड्ने बाटो उसले कति 250 जति बनाइसक्यो भन्ने कुरा चाहिँ 4,500 किलोमिटर हो। हजुर हजुर, अहिले वर्षाले डिस्टर्ब गरिरहेको छैन, त्यो एउटा सेनाको टुडी दिएको छ कि, त्यो मेसिन चाहिँ लिएर ड्रिलिङ गरिरहेको छ, सेना आफै काटिरहेछ र लोकल मान्छेहरूलाई पनि लगाइराखेको छ काममा। लोकलको त थाहा भएन, उनको आफ्नै टिमहरू छन्, लोकल पनि लगाओ होला, तर मौसमले डिस्टर्ब गरिरहेको छ, त्यो पानी पर्याप्त छ उसले एक महिनामा सक्ने भने हो। यो मौसमले 4,500 किलोमिटर सरी मिटर हजुर हजुर 4,500 किलोमिटर भन्नुभयो होइन? होइन 4,500 मिटर हिँड हो एउटा। अनि अब त्यसमा सेनाले यो तल हिउँदमा दसैँपछि सम्भवतः झर्नुहुन्छ त्यहाँको स्थानीयहरू, त्यति बेलासम्म बनाइसक्छ होला? उसले त 1 महिना टार्गेट राखेर मौसमले डिस्टर्ब गरिरहेको छ, त्यो मौसमपछि त अलिकति सहज हुन्छ होला दसैँ नजिक। अब केही दिनमा झन् दसैँसम्म त उनीहरू झर्ने बेलासम्म त बाटो बनिहाल्छ। अब अहिलेको अवस्थामा जान पर्यो भने मान्छेहरूले धेरै दिन लगाएर पनि जान सक्ने अवस्था छ कि छैन सर? के छ गइरहेको हुन्छ नि, अस्ति एउटा हाम्रो के अरे यो नरेन्द्र कार्की हाम्रो टोली नै गएको थियो, भर्खरै मैले उहाँसँग कुराकानी गरेको थिएँ, उनीहरू पुगेर आएको थियो, हामी जाने बेला त भनेन, उनीहरूले फर्केर भनेको थियो कि हामी पुगिरह्यो भनेर। अब त्यो त्यहाँको शिक्षा स्वास्थ्यका कुराहरू, बाटोघाटो सडकका कुराहरू त अब चाहिँ पुग्यो भने त्यो सहज हुन्थ्यो, भारतबाटै भोलिको दिनमा पनि हिँड्नु पर्यो भने त ज्यादती हुन्छ,
त्यसका लागि त्यहाँको स्थानीयहरूले अब तपाईँ मार्फत गुनासो कतिको गरिराख्नु भएको हुन्छ? अब अहिले उनलाई पहिले सबै इन्डियाबाट सहज भएको थियो, त्यही भएर उनीहरूले के मतलब राखेको छैन, पैदलबाट आइसकेको थियो यहाँ गाउँपालिकाले वर्षेनी बाटो भनेर गर्ने र पैदल मिलिमा खाने जम्मै हाम्रो ठाउँका भुटे जाति हो कि बस्ने, उनीहरू सबैको बसाइ सदरको काममा थिए, त्यो सिजनल जाने त्यही पनि कामदार जाने ऊ जाने अब बाँकी त्यही बस्ने हो। अब अहिले बल्ल महसुस गरिरहेको छ आफ्नो बाटो जाने रहेछ, पैदलै पनि हामीले जान पाउनु पर्ने रहेछ भने अस्ति यिनका कुनचाउँदै बाग्रा हाम्रा के अरे झुपुहरू लैजाने बेला इन्डियासँग खुटामत गर्नु पऱ्यो, जान त दियो उसले एक दिन टाइम दिएर इन्डियाबाट गए, किनभने यताबाटै थिएन कि दुईजना। हजुर हजुर, अब खाद्यान्नको लागि पनि समस्या होला, हेलिकप्टरबाटै भएर पनि सरकारले पुर्याउँछ त्यहाँको नागरिकलाई भोजन? अहिले 200 क्विन्टल बोकिरहेछ हेलिकप्टर, त्यसैमा आवश्यकताको आधारमा सरकारले त्यहाँ पुर्याउने जनाएको छ, पुर्याउने पर्छ त, हाम्रो एपिएफ त रेगुलर बस्नु। र यो चाहिँ अब सुरक्षा चौकीहरू पनि त्यहाँ गुल्म प्रहरीको राख्नुपर्ने, त्यसपछि माथिल्लो कौवा कौवा क्षेत्रमा पनि राख्ने, तिङ्करमा पनि राख्ने भन्ने छ, त्यो अगाडि बढिया छ, त्यसको टेन्डरको भवन निर्माण गर्ने कुराहरू एपिएफको टेन्डरमा भइसकेको छ, अब सम्झौताको चरणमा होला। हजुर, यिनीहरूको एउटा चौकी दुइटा चौकी हाम्रो बनाइदिने, एउटा प्रदेशले एउटा गिरेली बनाइदिने भन्ने कुरा भएको थियो, अब तिनीहरूको बुझिएन पैसा आएको त्यतै टेन्डर गर्छन्। हवस् सर, जानकारी दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सहायक प्रमुख जिल्ला अधिकारी टेक सिंह कोर, दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारीसँग मैले कुराकानी गरेँ। यसपछि दार्चुलाका सङ्घीय सांसद माननीय गणेश सिंह ठगुनासँग मैले कुराकानी गर्नेछु। प्राविधिक मित्रलाई उहाँलाई टेलिफोन सम्पर्कमा जोड दिनुको लागि म अनुरोध गर्दछु। 8:25 हामी कुराकानी गर्नेछौँ र अबको समयमा मैले माननीय सांसद गणेश सिंह ठगुनासँग कुराकानी गर्नेछौँ। खास गरेर दार्चुलाको सदरमुकामदेखि ब्यास गाउँपालिकासम्म जाने जुन 87 किलोमिटर सडक बन्नुपर्ने र त्योभन्दा अगाडि अब झन्डै झन्डै 500 मिटरको जुन भिड छ सडक यो गोरिडो बाटोको लागि, त्यो बनाउने जिम्मा नेपाली सेनाले लिएको छ तर सन्तोषजनक रूपले काम भएन भन्ने कुराहरू पत्रकारले बताउनु भएको छ भने, मौसमका कारणले गर्दाखेरि काममा अलिकता समस्या भएको सहायक प्रमुख जिल्ला अधिकारीले हामीलाई बताउनु भएको छ। त्यस क्षेत्रको समग्र विकासका लागि सरकारका आगामी योजनाहरू के रहेका छन्, जस्तो यो नयाँ आर्थिक वर्ष आज आर्थिक वर्ष सुरु भएको पहिलो दिन पनि हो, तिङ्कर क्षेत्रका लागि ब्यास क्षेत्रका लागि विकास निर्माणका कामहरू अगाडि बढाउनको लागि सबैभन्दा पहिलो पूर्वाधार भनेको सडक पूर्वाधारसँग ब्यास क्षेत्र जोडियो भने एकदमै सहज हुने, त्यहाँको सीमा क्षेत्रको सुरक्षा पनि हुने पनि चाहिँ अवस्था छ। प्राविधिक मित्रले मलाई सङ्केत गर्दै हुनुहुन्छ, सङ्घीय सांसद हुनुहुन्छ दार्चुला जिल्लाबाट, उहाँ सत्तापक्षको सांसद पनि हुनुहुन्छ र कालापानी लिपुलेख लिम्पिया धुरा नेपालको हो भन्ने एकजना अभियानकर्मीमा पनि उहाँ चाहिँ त्यस क्षेत्रको जानकार पनि हुनुहुन्छ। गणेश सिंह ठगुना दार्चुलाबाट सङ्घीय सांसद हुनुहुन्छ माननीयज्यू, हामीसँग जोडिनु भएको छ। माननीयज्यू, यहाँलाई नागरिक सलमा हार्दिक स्वागत छ, नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ माननीयज्यू? सरले बोलेको चाहिँ अलिकति सुन्न गाह्रो भयो मलाई, अलि जोडले बोल्दिन मैले अनुरोध गरेँ। हजुर, अब यो ब्यास क्षेत्रको स्थानीयहरूले यो कालापानी लिपुलेख लिम्पियाधुरा समेटेको नक्सा जारी भइसकेपछिको अवस्थामा सशस्त्र प्रहरी त्योभन्दा अगाडि त्यहाँ गइसकेको थियो, गागामा छ, अहिले आएर भारतीय पक्षले अझै 1 किलोमिटर तल आएर छेकबार लगाएको छ, नेपालीहरूको आवाज जावतमा पनि रोक लगाएको छ भन्ने कुराहरू आयो, सँगसँगै नेपालपट्टिको जुन चाहिँ घोरेटो बाटो बना मतलब यो पैदल बाटो बनाउनु पर्ने थियो त्यो पनि सन्तोषजनक रूपले अगाडि बढेन भन्ने त्यहाँको स्थानीयहरूको गुनासो छ, यस गुनासोको सम्बन्धमा यहाँहरूलाई कतिको जानकारी छ मान्यज्यू? घोरेटो बाटो हाम्रो पुरानो जुन नदी किनार थियो त्यो चाहिँ महाकाली नदीले पुरै बगाएको हुनाले एकदम नयाँ चट्टानी भूभागमा बाटो बनाउनु परिरहेको छ, प्राकृतिक रूपमै विकट भएको हुनाले नेपाली सेना चाहिँ 24 घन्टै ड्युटीमा बसेर विस्फोटक पदार्थ प्रयोग गरेर काम गरिरहेछ, अहिले मौसम खराब पनि छ, पानी परिरहेछ, त्यो हुनाले काम गति जुन गतिमा हुनुपर्ने त्यति त्यो गतिमा नभए पनि सन्तोषजनक ढङ्गले अगाडि बढिरहेछ, त्यो भूगोलै एकदम जटिल भूगोल हो, त्यहाँ चाहिँ सामान्य ढङ्गले काम हुन सक्ने ठाउँ होइन, त्यहाँ मान्छेको खुट्टा राख्ने पनि ठाउँ छैन, धेरै भिरालो
धेरै अप्ठ्यारो चाहिँ चट्टानै चट्टान भएको ठाउँ हुनाले त्यहाँ तुलनात्मक रूपमा प्राकृतिक रूपमा अप्ठ्यारो भए तापनि काम चलिरहेको छ। यसमा सन्तोष नहुनुपर्ने कुनै कारण छैन। सन्तोषजनक ढङ्गले घोरेटो बाटोको अहिले निर्माण चलिरहेको छ। मौसम अनुकूलता भयो भने श्रावण महिनाभित्र नेपाली भूभागबाटै जान सक्ने किसिमले त्यो ट्रेक जोडिने किसिमको तयारी भइरहेको छ घोरेटो बाटोको सम्बन्धमा। साउन महिनाभित्र बाटो बनिसक्ने चाहिँ लक्ष्य राखेको छ सेनाले। तर मौसमको कारणले गर्दाखेरि, अन्य अभावको कारणले गर्दाखेरि, अन्य कठिनाइले गर्दाखेरि समस्या भएको त छैन नि होइन? भूभागबाट पैदल भए पनि आफ्नो भूभागमा जान सक्ने किसिमको त्यो अप्ठ्यारो भूभागमा ट्रेक ओपन हुन्छ एउटा चाहिँ त्यो कुरा हो। दोस्रो कुरा अब कालापानी क्षेत्रबाट एक किलोमिटर यता आएर उनीहरूले भेट प्रकार लागेको कुरा चाहिँ होइन। उनीहरू चाहिँ जुन ठाउँमा अगाडि थिए त्यही ठाउँमा छन्। नेपाली मुभमेन्ट हुँदाखेरि नेपाली पक्षबाट जाँदाखेरि चाहिँ उनीहरू आउँछन् यता आएरै रोक्छन् भन्न खोजेको कुरा त्यो हो। नेपालबाट कुनै नेपाली सुरक्षा फौजहरूलाई पनि मतलब सुरक्षा कर्मीहरूलाई पनि जान दिएन भन्ने छ कुरा। जान दिने भने त्यहाँ त्यहाँ स्थायी किसिमको घेर प्रकार लगाएर होइन कि उनीहरू जुन किसिम नेपालबाट कुनै नागरिकहरूको टोली गयो, कुनै अब राजनीतिक टोली गयो अथवा कुनै प्रशासनिक टोली गयो भने उनीहरू त्यो कालापानीको घेर प्रकारभन्दा पनि कुनै बेला 500 मिटर कुनै बेला 1 किलोमिटर ओर आएर त्यहाँबाट अगाडि बढ्न दिँदैनन्। यहाँबाट अगाडि नजानुहोस् भनेर त्यहाँ आउँछन्, त्यो हस्तक्षेप गर्छन्। तर चाहिँ त्यसको अर्थ 1 किलोमिटर यता आएर चाहिँ त्यही घेरबार प्रकार लागेको भन्ने कुरा चाहिँ होइन। तर त्यो चाहिँ उनीहरू गरिरहेको छन्, अहिले मात्रै होइन, पहिले 54-55 पनि त्यहाँ कालापानी मुभमेन्ट गर्दाखेरि उनीहरू 500 मिटर यतै आएर विद्यार्थीको पार्टीको लगायत अन्य दोषहरूलाई त्यहीँ रोक्ने गर्थे। र अहिले पनि आएको कुरा त्यही हो, अहिले पनि उनीहरू आफ्नो अतिक्रमण गरेको ठाउँभन्दा पनि अझ केही समय केही मिटर अथवा 1 किलोमिटर यतै आएर त्यहाँबाटै अगाडि बढ्न नदिने किसिमको हस्तक्षेपकारी भूमिका चाहिँ खाँचो हो। अब यसलाई नियन्त्रण गर्नको लागि त अब हुन त कालापानी क्षेत्रबाटै भारतीयले चाहिँ सेना उठाउनु पर्ने हो होइन? त्यो त हाम्रै भूमि हो। अझै त्योभन्दा अगाडि अहिलेसम्म उनीहरूले नेपालीलाई गतिविधि गर्न दिइराखेको, भेडा बाख्रा चराउन दिइराखेको, खेतीपाती गर्न दिइराखेको क्षेत्रमा पनि रोकटोक गर्न थाले भन्ने कुराले गर्दाखेरि यो चाहिँ भुइँको टिप्न खोज्दाखेरि खल्तीको पनि जाने भयो भन्ने चिन्ताको त्यहाँको स्थानीयहरूमा परेको छ। अब यसलाई सम्बोधन गर्न त सरकारी तवरबाट चाहिँ केही प्रयासहरू भइराखेको छन्? अहिले त संवादहीनताको विषय कुरा पनि छ दुई देशका बिचमा। सीमाबाट भारतीय उपस्थिति हटाउन हो प्रयास भने त्यो छुट्टछुट्टै प्रयास गर्ने कुराको कुनै अर्थ पनि छैन। सरकारले अब भारतसँग त्यो सीमाबाट तपाईँहरूले खाली गर्नुहोस्, यहाँबाट चाहिँ आफ्नो सीमामा जानुहोस् भन्ने कुराको जुन पहल र जुन निर्णय गरेर अगाडि बढिरहेको छ, नेपाल सरकारबाट पर्याप्त प्रयास भइरहेको छ। भारत सरकारले त्यसको रेस्पोन्स राम्रो गरिरहेको छैन। यसमा त अब सब प्रयास गर्नु बाहेक अरू केही विकल्प छैन। हजुर मानिज्यू, अर्को कुरा अब सडक सञ्जालसँग भारतको बाटो, भारतसम्म त मोटर बाटो पुगेको थियो, सीतापुल बाट हुँदै आउने हिजोको दिनसम्मको जुन अभ्यास थियो त्यसमा त अब त्यति सहज हुँदैन र नेपालबाट नै बनाउनुपर्छ। आत्मनिर्भरताका कुराहरू पनि हुन्छन्। सडक 186 किलोमिटर रहेछ। यो अब यो नयाँ आर्थिक वर्षमा कतिको बजेट परेको छ सडकको लागि त्यहाँ? बजेटको समस्या होइन, त्यो बहुवर्षीय सडक हो, त्यो त बहुवर्षीय टेन्डर भएर हाम्रो बजेटको कारणले अहिलेसम्म रोकिएको पनि होइन। त्यो बजेटै खर्च हुँदैन त्यो सडकमा भन्ने छ हो, विकटताको कारणले हो, अत्यन्त कडा चट्टानी भूभाग, त्यसमा प्रगति नहुने, कतिपय चट्टानमा ब्लास्टिङले पनि काम नगर्ने, कतिपय ठाउँमा चाहिँ मान्छे जान पनि नसकिने किसिमको अप्ठ्यारो भावनाले काममा गति नभएको हो। अब अहिले नेपाली सेनालाई दिने निर्णय गरेको छ सरकारले, नेपाली सेनालाई निर्णय गरेपछि 12 महिना काम हुन सक्ने अब अवस्था सिर्जना हुन्छ। निश्चित रूपमा आगामी आर्थिक वर्षमा यसमा चाहिँ सडकमा पनि प्रगति हुन्छ। अहिले सडककै ट्रेकमा सेनाले गोरेटो खोलिरहेको हो, त्यसैमा पछि सडककै उसमा चाहिँ त्यो विस्तार हुन्छ। अब अहिले नेपाली सेना त्यो 47 किलोमिटर भन्दा अगाडि मान्यज्यू 87 किलोमिटर सडक अब भूखण्ड चट्टानी भए पनि अब राज्यले बजेट पर्याप्त दियो र सेनाले पनि काम गर्यो भने त यो यही आर्थिक वर्षमा चाहिँ सिद्ध्याउन सक्ने छ नि। त्यो बहुवर्षीय सडक हो, बजेट भनेको त्यसमा
अर्थ मन्त्रालयले त्यसमा काम गर्ने अनुमति दिइसकेको छ, त्यस कारणले काम जति गर्न सक्यो त्यो किसिमको बजेट निकासा हुन्छ। बजेट गर्ने बजेट भन्नाले काम जति गर्यो त्यही आधारमा बजेट निकासा हुन्छ, बजेटको समस्या हुँदैन, कुनै समस्या हो। यो पिओन प्रोजेक्ट हो, यस कारणले बजेटको समस्या होइन। अब हिजो अस्ति ठेगा पट्टाको समस्याहरूले गर्दाखेरि गत विगतमा ढिलासुस्ती भए तापनि हामीले आशा गरेका छौँ अब नेपाली सेनाले चाहिँ यो आगामी आर्थिक वर्षबाट यसलाई एकदम द्रुत गतिमा अगाडि बढाउनेछ। हामी कमभन्दा कम समयमा सडक यातायातबाट पनि त्यो क्षेत्रलाई जोड्ने किसिमको हामी प्रयासमा छौँ, र त्यति मात्र होइन यो सडकलाई हामीले हाम्रो जहाँसम्म हामीले चाहिँ अहिले जान सक्छौँ, भविष्यमा त्यो भारतीय सेना त्यहाँबाट फिर्ता भयो भने हामीले लिपु लेकलाई चाहिँ जोड्नुपर्छ। अहिले पनि हामीले थाङ्ग्रोबाट कालासम्म पानीसम्म पनि यो सडकलाई हामीले अगाडि बढाउनुपर्छ र हाम्रो भूभागलाई चाहिँ यातायातबाट चाहिँ जोड्नुपर्छ भन्ने किसिमले उच्च प्राथमिकताका साथ नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर नेपाली सेनालाई जिम्मेवारी दिएको। तर अब चार वर्ष पाँच वर्ष दस वर्ष लाग्यो भने त त्यसको अर्थै हुँदैन। भन्दा कम समय लागेर चाहिँ सडक बन्नुपर्छ भन्ने त तपाईँहरूले पनि महसुस गर्नुभएको छ होला होइन? महसुस गरेर त त्यो हिजोसम्मको सडक विभाग अन्तर्गत ठेक्कापट्टाबाट हुने प्रक्रियाले यो सडकमा प्रगति भएन, त्यसै कारणले यस्तै ढङ्गले अगाडि बढ्ने हो भने अझै दशौँसम्म यो सडक पुरा गाह्रो हुन्छ भनेर नै त अब द्रुत गतिमा फास्ट उसमा चाहिँ अगाडि बढाउनको लागि नेपाली सेनालाई दिएको, छिटो गर्नको लागि नेपाली सेनालाई दिएको हुनाले अहिलेसम्म विकट ठाउँमा नेपाली सेनाले गरेको अनुभव र उनीहरूको विगतमा जुन पर्फर्मेन्स हुन्छ त्यसले गर्दाखेरि हामीलाई विश्वास छ त्यो भूभागमा पनि सेनाले छिटै त्यो ट्रेक ओपन गर्छ। अब यो चाहिँ सुरक्षा पोस्टको कुरा गर्दाखेरि गागा भनेको यो 10 किलोमिटर तल पर्छ, कौवा क्षेत्रमा सबैभन्दा कौवा माथिल्लो कौवा छ, यो कौवा क्षेत्र, त्यसपछि तिङ्कर छाङ्रो, त्यहाँ चाहिँ यो सुरक्षा बेस क्याम्पहरू सशस्त्र प्रहरीको बसाउनु पर्ने थियो, गागामा चाहिँ धेरै तल भयो भन्ने छ नि, त्यो क्षेत्रहरूमा यो कौवा लगायतको छाङ्रो त्यहाँ तिङ्करमा चाहिँ सशस्त्र प्रहरीको पोस्टहरू बस्छन्। अब त्यो त त्यसको होमवर्क भइरहेको छ, खास गरेर कौवामा र तिङ्करमा चाहिँ बिओपी बस्ने अनि छाङ्रोमा चाहिँ गुल्म राख्ने किसिमको तयारी भइरहेको छ सशस्त्र प्रहरीको, र त्यति मात्रै नभएर त्यसको ब्याक सपोर्टमा त्यस भेगमा कुनै न कुनै किसिमले अहिले त अब नेपाली सेना सडक निर्माणको रूपमा प्रायोजनमा त्यहाँ हुन्छ, तर पनि नेपाली सेनाको पनि एउटा निश्चित सङ्ख्याको एउटा युनिट त्यो क्षेत्रमा हुनुपर्छ भन्ने किसिमले हामीले सरकारसँग पनि माग गरिरहेका छौँ, सरकारले पनि आंशिक तयारी गरिरहेको छ, नेपाली सेनाको पनि कुनै न कुनै निमा त्यो क्षेत्रमा बस्नु। मानिज्यू अन्तमा सोधेँ मैले, सडक चाहिँ मोटर बाटो ब्याससम्म कहिलेसम्म पुग्ला भन्ने ठान्नुहुन्छ यहाँले? त्यहाँको भौगोलिक विकटताको कारणले एकिन रूपमा ठ्याक्कै भन्न सकिँदैन, मान्छेले चाह्यो भने भौगोलिक विकटता त केही पनि होइन, सरकारले चाह्यो भने त सरकारले चाह्यो भने पनि कतिपयमा भनेको टाइममा नहुन सक्छ, त्यही समय तलमाथि हुने कुरा सामान्य हो। तर पनि अब नेपाली सेनाले मेरो आफ्नो क्यालकुलेसनमा एकदम 3 वर्षभित्र चाहिँ हाम्रो समस्या ओपन गर्न सक्ला भन्ने मैले विश्वास दिएँ। हवस् मान्यज्यू, अलिकता मैले कम पनि सुनिराखेको छु र हाम्रो निर्धारित समय ठ्याक्कै 8:25 छोड्नुपर्ने हुन्छ। कालापानी क्षेत्रमा ब्यास क्षेत्रमा यथाशीघ्र चाँडो सडक पुगोस् यो हामी कामना गर्दछौँ, र त्यसका लागि यहाँले चाहिँ पहल गरिदिनु होला, त्यहाँको जनप्रतिनिधि भएको नाताले पनि हामी फोर्सफुल्ली यो कुरा भनिराखेका छौँ, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दार्चुला जिल्लाबाट सङ्घीय सांसद माननीय गणेश सिंह ठगुना, उहाँसँग कुराकानी गरे। योभन्दा अगाडि सहायक प्रमुख जिल्ला अधिकारी टेक सिंह कोरसँग मैले कुराकानी गरेको छु, र सबभन्दा पहिला नरेन्द्र कार्की पत्रकार हुनुहुन्छ दार्चुलाका, उहाँसँग मैले कुराकानी गरेको थिएँ। र त्योभन्दा अगाडि मैले दार्चुलाको ब्यास क्षेत्रमा के हुँदैछ भनेर जुन रिपोर्ट तयार गरिएको थियो त्यसलाई मैले सुनाएको थिएँ। आजको बसाइबाट प्रविमा साथ दिनुहुने नवी हाम्रो छोटोजी र कल्पनाजीलाई धन्यवाद दिँदै, यहाँहरू श्रोताहरूलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार।